हामीले त्यहाँ 10 जना संसद सदस्यहरू जम्मा भएर छलफल गरेको पनि सुन्यौँ। तपाईँहरूको के बिच छलफल हो भनेर भन्दा, हामी 10 जना मिलेर मन्त्री खाने भन्ने कुरा हो। अनि मन्त्री नखानेले के पाउँछ त भन्दाखेरि, मन्त्री खानेले के भनिदियो, मैले यिनीहरूलाई 10-10 लाख दिन्छु भनिसकेको, मान्दै मान्दैन भन्छ सिधै। अनि तपाईँले 10-10 लाख दिनलाई कहाँबाट ल्याउने भनेर हामीले सोधा, मन्त्रालयको 10% त मन्त्रीले खान पाउँछ, अधिकारै होला, किन नखाने? यस्तो कुरा गरेर साना दलहरूलाई, थोरै सदस्य भएका दलहरूलाई ठुला दलले नै आफू पनि भ्रष्टाचार गर्ने अनि मन्त्री भएकाहरूलाई पनि भ्रष्टाचार गर्न लगाउने काम ठुला दलले नै संसदमा धेरै संख्या भएका दलहरूले नै गरेको हो। र तीन दलले संसदमा बोल्दाखेरि युरोपका धेरै देशमा थ्रेसहोल्ड भएको तर्क पनि राखे, तर हामीले त्यहाँ उठायौँ युरोपका देशहरूको नेपालसँग मिल्दैन। जस्तो जर्मनीको कुरा गर्ने हो भने प्रति व्यक्ति आए 41,686 डलर छ त्यहाँ, त्यहाँका जनता सबै सचेत शिक्षित छन्। त्यस्तै नर्वेको प्रति व्यक्ति आए 74,186 डलर छ, फिनल्यान्डको प्रति व्यक्ति आए 42,148 डलर रहेको छ, नेपालको प्रति व्यक्ति आए 3-4 हजार डलर पनि छैन। शिक्षितको हिसाबले हेर्नु हो भने नेपालमा एक कक्षामा भर्ना हुने विद्यार्थी 13 लाख थिए र अस्ति एसईईमा जाँच लिँदाखेरि 5 लाख बाँकी भयो। हाम्रो देशमा विषयमा पढाइ छोड्ने र युरोपका धेरै देशहरूमा त्यसरी पढाइ छोड्नु पर्दैन, जनता सचेत छन्, आर्थिक रूपले प्रति व्यक्ति बढी छ। त्यसकारण नेपाली कङ्ग्रेस एमाले र माओवादीले युरोपमा यो थ्रेसहोल भएकोले नेपालमा राख्ने भनेर जुन भनेको त्यो मिल्दैन भनेर हामीले भन्यौँ। र साथसाथै राजनीतिक दललाई संविधान बाहिर जान नपर्ने र सशस्त्र सङ्घर्ष नहोस् भनेर पनि समानुपातिक प्रतिनिधित्व व्यवस्था गरिएको हो। यसकारण यो थ्रेसहोल्डले कतिपय राजनीतिक दललाई अब संविधान बाहिर गतिविधिमा पठाउनेछ। 3% र 1 जना नजितेपछि उनीहरूको राष्ट्रिय दलको मान्यता प्राप्त नहुने भएपछि ती दलहरूले अब संविधान बाहिर गएर गतिविधि गर्ने हुन्छ र यसले देशमा द्वन्द बढाउने सम्भावना हुन्छ। र तीन दलले त्यहाँ अर्को पनि उदाहरण दिए, टर्कीमा 10% थ्रेसहोल्ड छ, नेपालमा 3% राखेर के फरक पर्छ भन्ने कुरा पनि गरे र हामीले टर्कीको कुरा पनि त्यहाँ राख्यौँ। टर्कीको अहिले हामीले इतिहास पढ्यौँ भने थाहा हुन्छ, त्यहाँ दोस्रो विश्वयुद्ध हेर्दा टर्कीमा अमेरिकी समर्थक सरकार हो। के नेपालमा पनि अब टर्कीमा जस्तै 10% छ 3% राख्ने भनेर अमेरिकी समर्थक सरकार बनाउने हो, त्यही स्थितिमा पुर्याउने हो नेपाललाई भन्ने कुरा पनि हामीले राख्यौँ। भारतमा प्रजातन्त्र 70 वर्ष पुरानो भयो, भारतको पनि उदाहरण दिए, भारतमा पनि छ, तीन दलले किन नराख्ने भन्ने कुरा गर्यो। तर भारतको 53% सांसद अपराधमा संलग्न भएको समाचार आएको छ, भारतका 50% जनताको घरमा शौचालय छैन, 50% भारतीयहरू एक छाक खाएर सुत्छन्, 20% भारतीय सडकमै जन्मन्छन्, सडकमै मर्छन्। भारतको गङ्गा जमुना नदी बिखमा परिणत भयो, के नेपाललाई पनि त्यस्तै बनाउन खोजेको तीन दलले भनेर हामीले प्रश्न उठायौँ। थ्रेसहोल्ड लगाएका यी उदाहरण भएका देशहरू को र नेपालको अवस्था कुनै पनि मेल छैन, त्यसैले यो थ्रेसहोल्ड हुँदैन भनेर हामीले राख्यौँ। र गएको 2 संविधान सभाको चुनावमा केही राजनीतिक दलले समानुपातिक र प्रत्यक्षको मत साटासाथ गरेको पनि उदाहरण छ। जस्तो भक्तपुर जिल्लाकै क्षेत्र नम्बर 1 राप्रपा नेपालले समानुपातिकमा 7,641 मत पायो, प्रत्यक्षमा 2,643 मत मात्र प्राप्त भयो। र क्षेत्र नम्बर 2 राप्रपा नेपालको 10,944 मत थियो र प्रत्यक्षमा 2,632 मात्र। प्रत्यक्ष र समानुपातिकको यति धेरै फरक किन भयो भन्दाखेरि नेपाली कम्युनिस्ट समानुपातिकमा क्षेत्र नम्बर 2 नेपाली कङ्ग्रेसको 15,910, प्रत्यक्षमा 21,121, क्षेत्र नम्बर 2 नेपाली कङ्ग्रेसको प्रत्यक्षमा 121,000, समानुपातिकमा 15,910। समानुपातिकमा राप्रपा नेपालको बढ्यो, प्रत्यक्षमा राप्रपा नेपालको घट्यो, प्रत्यक्षमा नेपाली कङ्ग्रेसको बढ्यो, समानुपातिक घट्यो। यसरी साटासाथ गरेर राजनीतिक अनैतिकता गरेको हामीले देख्यौँ। त्यसकारण राजनीतिक अनैतिकता गर्न पाइँदैन भनेर संविधान त्यो विधेयकमा आउनुपर्ने हो, तर यो कुरा आएन।